एकजना उप प्रधानमन्त्रीका विषयमा संसदीय छानबिनको माग उठ्या छ तपाईँको पार्टी सत्ता गठबन्धन संसदीय छानबिनको नामै सुन्न चाहँदैन ना। यो दोहोरो मापदण्ड हुने दो दलको नाम माओवादी हो दलको नाम माओवादी होइन ना परिस्थिति त्यस्तो होला तपाईँले कहाँको गठबन्धन भन्नुभयो भा? तपाईँलाई पुरानै ह्याङ बाँकी छ कि क्या हो किनभने तपाईँ त्यसको पक्ष भन्नु नि त अहिले भइहाल्यो राजनीतिक दलका अध्यक्ष या सभापतिहरू अध्यक्ष या सभापति जस्ता भएनन् दल प्राली जस्तो भयो अध्यक्ष या सभापति सिईओ जस्ता भए उसले जे भन्छ त्यही मानिदिनुपर्ने मैले ठिकै भने हो मान्नु पर्ने भने छैन नमानेर आफ्नो मत राख्न सकिन्छ तपाईँलाई देख्दा आज तपाईँको नेतृत्व अनुहार निचारेको कागती जस्तो बनाउँछ होइन त्यस्तो होइन त्यस्तो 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 व्यक्तिले मेरो बारेमा के सोच्छ कस्तो अनुहार बनाउँछ मेरो लागि कोही सरकारको विषय होइन आफ्नो राजनीति चाहिँ बाबुराम भट्टराईको जस्तो होला माओवादी पार्टीभित्र जस्तो लाग्दैन होइन <laughs> बाबुराम भट्टराईजीको जस्तो होइन बाबुराम भट्टाईजीले पनि आफ्नो एउटा काम त पेसा गर्नुभएको छ तपाईँको यो बानी मात्रै नभइदिए भए <laughs> आज तपाईँको पदको उप नहुन सक्थ्यो होइन <laughs> यो बानीले मलाई उपयोग गर्यो भने मलाई यसमा गर्व नै छ तपाईँलाई कतिपय बेलामा होइन यतिसम्म भनियो तपाईँले मैले मान्छे त लगाएको थिइनँ भन्नुभयो नि होइन तर कस्तो तुच्छ शब्द प्रयोग गरिन्थ्यो भने सिसी क्यामेराको तार काट्ने मुसो त्यो सुन्नुभयो तपाईँले होइन सुने सुनेँ त्यस्तो भन्दा कतिको चित्त दुख्छ अब उनीहरूको स्तर हेर्ने न हो बोल्ने मान्छेहरूको स्तर के हो भने मापन हुने कुरा हो तपाईँले युद्धकालमा असाध्य धेरै मान्छे मार्नुभयो बिल्कुल हेर्नुहोस् हाम्रो पार्टीभित्र एउटा बहस थियो आज मैले यो कुरा अहिले त्यति धेरै भन्न पनि गाह्रो नभन्दा पनि गाह्रो दुईजना दुईवटा बहस थियो मारेर युद्ध जितिन् त भन्ने एउटा धारा थियो मारेर जितिँदैन भन्ने म थिएँ तपाईँलाई चाहिँ राजनीति छोडेर व्यापारिक साझेदारी गरेको आरोप लाग्यो सुन्नुभएको थियो कहीँ मैले सुने पनि छैन एउटा कोड अनकोड एउटा शब्द छ कति याद छ राष्ट्रिय भाउजू भन्ने होइन उहाँसँग मेरो सुन्नुहोस् है म मन्त्री भएपछि उहाँसँग बुझ्ने है तपाईँहरूले म बुझिहाल्छु नि म उहाँसँग मेरो म मन्त्री भएपछि एकचोटि एकचोटि भेट भएको थियो एकचोटि भेट भएको थियो मात्र एकचोटि तपाईँको एउटा कमान्डर तपाईँसँगै कमान्ड गरेको सुन्नुहोस् एउटा कमान्डर फेरि डाँडा झन्डा हल्लिने घरमा बस्नुहुन्छ एउटा तपाईँको गुरु तपाईँलाई त पढाएको होला तपाईँलाई हो कि भएन वर्ष मान्छेहरूलाई त पढाएको पढाएको होइन thank you